धेरै स्थानमा राजनीतिक दलबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार बनेका छन्। यस्ता स्वतन्त्र बागी उम्मेद्वारलाई व्यवस्थापन गर्न राजनीतिक दललाई हम्मे हम्मे परेको छ। खास गरेर सत्ता गठबन्धन भित्र तालमेल मिलाउने प्रयास विफल भएको छ। यही पृष्ठभूमिमा हाम्रा सहकर्मीहरू ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकामा स्थलगत रिपोर्टिङका लागि पुग्नु भएको थियो। अबको समय ललितपुर महालक्ष्मीका स्थानीय मतदातासँगको साक्षात्कार। मेरो नाम कृष्ण महर्जन, ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 8। अबको जनप्रतिनिधि चाहिँ कस्तो आइडिया हुन्छ? अब राम्रो राम्रो आउनु पर्ने हो। अब धेरै जस्तो पुरानी दोहोऱ्या छ। अब राम्रो केही नयाँ नयाँ गर्छ भन्ने आश थियो। अब पुरानो के हो त्यही त होला, पहिले जस्तै हो त्यस्तै हुन्छ होला। केही फोकस त त्यही त गर्नुपर्ने विकास हो। अब घोषणा खालि त्यस्तो मान्छे चाहिएको त्यही त। अब जसले वातावरण त राम्रो बनाउनु पऱ्यो। अब यो तोलसोलमा सुधार, तोलमा राम्रोसँग विकास गर्नु पऱ्यो। अब विकास केही पनि छैन। अब जहाँ जसमा तपाईँ त्यही फोहोरी फोहोर छ, कहीँ राम्रो भयो कहीँ छैन। यो विकास के विकास होला जस्तो खोइ। अब छैन, पुरानो दोहोरेकोमा खुसी छैन। किनभने पुरानो हेरिसकेको छ हामीले। अब नयाँ यो नयाँ जेनेरेसनको नयाँ मान्छे आयो भने अलिक होला भन्ने आश थियो। अब नयाँ केही भएन। मेरो नाम अर्जुन लाल श्रेष्ठ, हजुरको ठेगाना? मेरो यो महालक्ष्मी नगरपालिका वडा नम्बर 8 लुब हो। हाम्रो के छ भन्दा, जनप्रतिनिधि जाने भनेको यो व्यवस्थाभित्र बसेर यो व्यवस्थाले अख्तियार गरेको नीति योजना र कार्यक्रमलाई लागू गर्न नै जाने हो। त्यस अर्थले गर्दाखेरि के हो त भन्दा, यो व्यवस्था भनेको चाहिँ अब मुख्यत यो चाहिँ अब यो दलाल सामन्त र नोकरसाही पुँजीपतिहरूको चाहिँ एउटा वैशाखीको भरमा टिकेको व्यवस्था हो। यसमा कुनै पनि जस्तो गत स्थानीय निर्वाचनमा पनि यहाँ के भनिएको थियो भन्दा, सिंहदरबार, काठमाडौँको सिंहदरबारलाई गाउँ गाउँसम्म पुर्याइन्छ र जनताको काठमाडौँमा लिनुपर्ने सेवा सुविधा गाउँ गाउँबाट नै उपलब्ध गराइन्छ भन्ने कुराहरू, त्यस्तो किसिमको आश्वासन बाँडिएको थियो। यद्यपि जनताले पाए के त भन्दाखेरि, यहाँ त जनताको अधिकार होइन, जनताहरू माथिको चाहिँ नि शासकहरू मात्रै गाउँमा पुगे। त त्यो बखतमा अब 150 रुपियाँ मालपोत तिरिरहेका मान्छेहरूले चाहिँ नि अहिले चाहिँ अब 5,000-6,000 चाहिँ अब मालपोत तिर्न परिरहेको स्थिति छ भने, जन्म दर्ता, मृत्यु दर्ता मा पनि त्यत्तिकै जनता आहत भइरहेको स्थिति छ। एउटा सामान्य एउटा नागरिकले एउटा कुनै व्यवसाय गर्नुपर्दाखेरि स्थानीय तहमा नै चाहिँ अब 2 ठाउँमा 3 ठाउँमा चाहिँ व्यवसाय दर्ता गर्नुपर्ने, अब त्यसो भएको कारणले गर्दाखेरि यो व्यवस्थाले जनतालाई न्याय दिन सकेन र सक्दैन भन्ने कुरामा चाहिँ म दृढ छु। यसको लागि जनता नै, नागरिक नै अधिकार सम्पन्न हुने एउटा चाहिँ अब नेपालमा जनताको शासन जनताले नै गर्ने जनगणतन्त्र को त्यो व्यवस्था आवश्यक छ। त यद्यपि के छ त, अहिलेतिर भन्दा भर्खर भर्खर नेपालमा चाहिँ नि अब थोरै राजनीति परिवर्तन भएको कारणले गर्दाखेरि जनताको व्यवस्था भनेको कस्तो हो र जनगणतन्त्रले के गर्छ भन्ने विषयमा आम नागरिक चाहिँ अब प्रशिक्षित नभइसकेको स्थिति हो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ जनताको लागि जनताले नै शासन गर्ने त्यस्तो किसिमको व्यवस्था नै जनगणतन्त्र हो। र त्यो व्यवस्थाले मात्र के छ त भन्दा, अहिले अधिकारबाट वञ्चित भएका, अधिकारबाट कटाइएका जस्तो महिला, दलित, जनजाति, आदिवासीले चाहिँ न्याय पाउने किसिमको चाहिँ त्यो व्यवस्था आवश्यक छ भन्ने मलाई लाग्छ। वडा नम्बर 5 महालक्ष्मी टिकाथली। अब नेताहरू त प्रशस्त छन्। मेरो विचारमा विकास गर्ने, समृद्धि ल्याउने धेरै कुराहरू उठे, तर म के भन्छु भने एउटा मात्रै कुरा गर्न चाहन्छु। जनता समृद्धि बनाउने काम हुनु पऱ्यो। विकास समृद्धि भन्दा नि जनता समृद्धि भयो भने अनि मात्रै विकास चाहिँ, विकास समृद्धिको साँच्चिकै अर्थ लाग्छ जस्तो मलाई लाग्छ। अब मलाई के लाग्छ भने, एज भनेको डिजिटल लाइनमा गइसकेको अवस्था छ। अब हिजो जस्तो साधारण वाल लगाएर, साधारण चाहिँ पर्खाल लगाएर हुनेवाला केही पनि छैन। डिजिटल समयमा डिजिटल हिसाबले चल्नुपर्छ, माइपिङ गर्नुपर्छ, जिपिएस प्रणाली लागू गर्नुपर्छ। अनि अब आइसक्यो अबको कुरा भनेको चाहिँ, इम्पोर्टेन्ट कुरा के छ भने, अब विभिन्न चोरी चकारी पनि छ, विकास बजेटलाई, विकासलाई नोक्सान गर्ने मान्छे छ। यिनीहरूलाई पत्ता लगाउनलाई डिजिटल लाइनलाई सक्दो प्रयोग गरेर हामी पनि अमेरिकन युरोपमा पुग्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो प्रतिनिधिहरूलाई मेरो यही भनाइ छ। हामी विकास विकास समृद्धि समृद्धि भनिरहेछौँ, तर
हाम्रा चाहिँ टोलवासीहरूले त्यो भोग्नै पाएको छैनौँ। त्यसैले अब अहिलेको तत्कालको अवस्था भनेको नेताहरूसँग जनताले खान पाइन, एक वटा चामलले होइन मलाई एउटा मोटरसाइकलले भन्ने बेलै छैन, उसको करोड करोड घर छ त्यो भन्न जाने त सम्भावना छैन। अब के गरिदिनु पऱ्यो भने विकास नै पहिला विकास गर्न पऱ्यो र विकास गरेपछि जनताकै विकास गर्नु पऱ्यो। जनता अलि अलिक कम अबुझी कि हो कि अथवा विकास हुनाले जनतालाईको घर घरमा विकास पुर्याउने कोसिस गर्नु पऱ्यो वा सडक सडकमा पुगेर भएन। निरा देवी हो, महालक्ष्मी तिन लमर हो। हामीलाई त कस्तो आइदिएर भत्ता दिए हुन्थ्यो, मिलेर बसे हुन्थ्यो, युवा विदेश नपठाए हुन्थ्यो, यहीँ राम्रो गरे हुन्थ्यो नि त्यही युवा आउँ। विकास त बाटोघाटो बनाउँदैछन् बिचराहरू, कुन पार्टीले बनायो के थाहा। बाटोघाटो राम्रो होस्, चोर घुस खाने नआउन्। मैले महिला सदस्यमा दिएको हुँ होइन, ओपनबाट पनि दिने गएको थिएँ, तर हाम्रो चाहिँ अब त्यो ग्राहक म एक्लै भएको हुनाले मेरो महिलामै उम्मेदवारी भयो। यो मेरो उम्मेदवारी चाहिँ के को लागि भन्दाखेरि चाहिँ अहिले धेरैवटा उयोहरू चाहिँ हामीलाई चाहिँ निगाहको रूपमा मात्रै यो महिलालाई दिएको होइन, यो चाहिँ दिएको जस्तो भयो नि होइन। हामी चाहिँ स्वतन्त्र रूपमा पनि अध्यक्ष पनि लड्न सकियोस् होइन, मेयर लड्न सकियोस्, उपमेयर लड्न सकियोस् र समाजमा परिवर्तनको एउटा उदाहरण देखाउन सकियोस् भनेर चाहिँ यो उम्मेदवारी मैले दिएको हुँ। पक्कै पनि पाएँ भने चाहिँ म धेरैवटा कुरामा चाहिँ परिवर्तन गर्न सक्छु जस्तो लाग्छ। पहिलो कुरो त हाम्रो महिला फोहोर महिला व्यवस्थापन के छ भने हाम्रो एकै ठाउँ हालेर लगाएर चाहिँ त्यो सबैतिर फोहोर पारिरहेको छ। त्यो फोहोर मैला चाहिँ के भने एउटा कुहिने फोहोर जुन जैविक फोहोर हुन्छ त्यसलाई मल बनाएर हामीले बेच्न सक्छौँ, र दोस्रो चाहिँ त्यो अरू कुरा कडकटहरू हाम्रो प्लास्टिकहरू जुन चाहिँ त्यो फोहोर नभएर मोर हो, बेचेर मोर लिन सकिन्छ। त्यो गऱ्यो भने चाहिँ अहिलेसम्म सिस्टोल हामीले धाउनु पर्दैन। अहिले सिस्टोल बन्द हुने बित्तिकै हाम्रो फोहोर मैला फोहोर भएर हामी यस्ता ठाउँमा बसिरहेका छौँ, त्यो पर्दैन। अर्को कुरो चाहिँ देश विकासको लागि चाहिँ महिला पुरुष नै बराबर सक्षम हुनुपर्छ, त्यो सक्षमताको लागि पनि मैले चाहिँ यो उम्मेदवारी दिएको हुँ। भने के छ भने हाम्रो महिलाहरूलाई चाहिँ अहिले पनि हामीले समाजमा हेऱ्यौँ जस्तै काठमाडौँभन्दा धेरै नजिक होइन यो ललितपुरको महालक्ष्मी नगरपालिका, तर यहाँ पनि के छ भन्दा सोच चाहिँ धेरै नै पुरुषले नै कमाएर ल्याउने र महिलाले चाहिँ बसेर खाने भन्ने छ। त्यो परम्परालाई चाहिँ तोडेर महिला पनि सक्षम हुनसक्छ र महिलाले पनि सक्षम भएर घरमा घर परिवारमा चाहिँ मद्दत गर्न सक्छ भन्ने खालको त्यसको खालको उसमा चाहिँ म धेरै पहल गर्नेछु होइन। समावेशिता त गरेको छ किनभने जुन पहिलादेखि जुन नियमको रूपमा आएको उसमा चाहिँ समावेशिता छ, तर कस्तो भने समावेशिता पनि मान्छेको बसोबासको आधारमा चाहिँ भएन। जस्तै अहिले नयाँ मान्छे त पर्याप्त रूपमा हामी यहाँ छौँ नि, तर पनि के हुँदाखेरि यो ठुल्ठुलो भाइटल पोस्टमा हुनु मेयर उपमेयरमा चाहिँ बाहिरको मान्छेलाई नदिने होइन, यहाँकै स्थानीय लोकल हुनुपर्छ बाहिरकोलाई नदिने भन्ने खालको कुराहरू पनि आइरहेको हुनाले चाहिँ यो चाहिँ यसका लागि चाहिँ हामी अलिकति असन्तुष्ट पनि छौँ। जो बाहिरबाट आएर बस्यौँ त हामीले यहाँ घर बनायौँ होइन, यहीँ हामी कर तिर्छौँ भनेपछि त्योबाट चाहिँ हामीलाई किन वञ्चित गरिदिन्छ त भन्ने कुरामा पनि हाम्रो चाहिँ जोरदार आवाज यो अर्को इलेक्सनसम्म चाहिँ हामी केही न केही गर्नुपर्छ कि भन्ने उसमा पनि छौँ। मथुरा खत्री भने नि भयो, केसी भने नि भयो, उयो तिन नम्बर वडा हाम्रो हो महालक्ष्मी नगरपालिका। हामीलाई त आफ्नो गाउँमा अब पानीको साह्रै सकस छ, पानी अहिले हुन्थ्यो भन्ने नेत लाग्छ, अर्थ केही पनि लाग्दैन। बाटो भएको यसो पिच गर्दै हुन्थ्यो, राम्रो गर्दै हुन्थ्यो, पानी खानु पाए हुन्थ्यो भन्ने छ हामीलाई, त्यही हो। वृद्ध भत्ता बढाइदिए नि हुन्थ्यो भन्ने छ। नमस्कार, म डाक्टर रोशन केसी, ए महालक्ष्मी वडा नम्बर 2 स्थानीय बासिन्दा। त जनप्रतिनिधिको अर्थ आफैमा शब्दमै अर्थ छ होइन, भने जनताको प्रतिनिधित्व गर्न पऱ्यो भनेको जनताको हरेक समस्याको जनताको चाहिँ के छ त नि समस्या रुट लेभलमा गएर चाहिँ त्यो समस्याहरूको चाहिँ समाधान गर्ने हो स्थानीय सरकारको मेन काम भनेकै त्यही नै हो होइन। भनिन्छ अब सिंहदरबार गाउँ गाउँमै आएर बस्छ भन्ने चाहिँ हुन्छ नि त होइन, हामीलाई पनि त्यो एउटा त राम्रै कुरा हो, तर चाहिँ सिंहदरबार चाहिँ गाउँमा आएर बस्छ भनेर चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ केही सुविधै नहुने होइन, अब भ्रष्टाचार बढ्ने, तपाईँको चाहिँ विकासको कामहरू नहुने, अहिले हाम्रै महालक्ष्मी वडा नम्बर 2 देखिरहनु भएको छ होइन, अब यहाँको जनताले चाहिँ कति दुःख पाइरहनु भएको छ होइन। बाटोकै कुरा गर्ने हो भने पनि तपाईँहरूले आफै पनि देख्न सक्नुहुन्छ है, यहाँ हाम्रो मास्लो मसला बोर्डदेखि लिएर तल गणेशस्थानसम्मको बाटोको अवस्था हेर्नुहोस् कति भइसक्यो होइन।
तपाईको चाहिँ पढाइको सिलसिलामा पनि म काठमाडौँ जिल्ला आफ्नो गाउँ भन्दा टाडा बसेर चाहिँ मैले धेरै काम गरे यो त हाम्रो राजधानी हो नि त जस्तो चितवनको चाहिँ एउटा दूरदराज ठाउँमा पनि बाटो कति ठुलो छ हैन तपाईको चाहिँ कति सहजै त्यहाँ गाडीहरू पुग्छ दमकल पुग्छ त्यहाँ एम्बुलेन्स पुग्छ अहिलेको अवस्थामा त तपाईको एउटा यहाँ गाडी आयो र एम्बुलेन्स आयो भने पनि त्यहाँ 1 घण्टा जाम हुने अवस्था छ हैन त्यही कारणले हाम्रो यो राजधानीको ठाउँ त्यसमाथि पनि हाम्रो इमाडोल भनेको चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि हरेक ठाउँबाट चाहिँ नजिक छ यो हैन त्यही कारण यो एउटा सेन्टर अफ पावर एलोकेसनको ठाउँ पनि हो के यस्तो सेन्टर ठाउँमा पनि तपाईको विकास हेर्ने हो भने खासै विकास भएको हामीले देख्दै देख्दैनम यो हरेक स्थानीय तहमा चाहिँ तपाईले चाहिँ हरेक जनतालाई बुझ्दाखेरि हुन्छ हैन किनभने यो यति नजिक ठाउँ छ कोटेश्वर इने नजिक छ राजधानी इने नजिक हामी जहाँ जान पनि यो ठाउँबाट एकदम चाहिँ हामी चाँडै जान सक्छौँ तर पनि विकासको कुरा गर्ने हो भने चाहिँ यहाँ चाहिँ विकास चाहिँ तुलनात्मक रूपमा चाहिँ अरु गाउँहरूमा जुनमा चाहिँ तपाईको चाहिँ राजधानी भन्दा टाढा छ त्यो तुलना नै गर्ने हो भने स्पीड अफ डेभलपमेन्ट जुन हुन्छ नि त्यो एउटा ग्राफ हेर्ने हो भने चाहिँ हाम्रो इमाडोल चाहिँ कन्स्टेन्ट भएको चाहिँ देखिन्छ त्यही कारणले गर्दाखेरि चाहिँ एउटा स्थानीयवासीको रूपमा चाहिँ म के चाहन्छु भने त्यस्तो जनप्रतिनिधि होस् हाम्रो ठाउँमा जुन जनप्रतिनिधिले चाहिँ साच्चिकै यो जुन एउटा समस्या छ हाम्रो इमाडोलवासीको त्यो सबै पुरा गरोस् साँच्चीकै यो राजधानी नजिकको एउटा सानो चुटुक्क परेको चाहिँ इमाडोल एउटा जुन गाउँ छ त्यसलाई चाहिँ स्थापन गरोस् भन्ने चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ मेन उद्देश्य चाहिँ त्यही नै हो अनि त्यसको लागि चाहिँ अब के गर्नु पर्यो त जनप्रतिनिधिले भन्दाखेरि पनि तपाईँको चाहिँ स्थानीय सरकार भनेको चाहिँ पार्टी विशेष भन्दा पनि जनता विशेष हुनुपर्छ होइन पार्टीको एजेन्डा भन्दा पनि जनताको एजेन्डालाई चाहिँ फलो गर्न सक्नुपर्छ हरेक टोल टोलमा गएर हरेक घर घरमा गएर भन्छ अझमा हरेक घरमा के समस्या छ त यो ओडावासीको चाहिँ हरेक घरमा के समस्या छ यहाँको जितेर आउने ओडा अध्यक्षको चाहिँ मेन थिम भनेकै त्यही हुनुपर्छ घर घरमा गएर चाहिँ हरेक नागरिकको चाहिँ समस्या बुझ्नुपर्छ हरेक नागरिकको चाहिँ समस्या समाधान गर्न सक्नुपर्छ त्यही भयो भने त्यो भयो भने चाहिँ हरेक जनताको चाहिँ प्रतिनिधि चाहिँ हुन सक्नुहुन्छ उहाँ खालि वडा अध्यक्ष मात्र होइन कि जनताको प्रतिनिधि हुन सक्नुहुन्छ त्यही कारणले यो पारिको चाहिँ स्थानीय चुनावमा चाहिँ अलिकति रोचक पनि छ अब तपाईँको चाहिँ हेर्ने हो भने चाहिँ आशलाग्दो व्यक्तिहरू पनि हाम्रो चाहिँ अहिले चाहिँ चुनावमा चाहिँ उत्रिनु भएको छ टिकट पाएर चाहिँ भर्खरै मैले लिस्ट हेरेँ त्यो लिस्टहरू हेर्दाखेरि चाहिँ आशाको किरणहरू चाहिँ जागेको छ सायद यो जनप्रतिनिधि चाहिँ अब चाहिँ हाम्रो वडामा आएर चाहिँ जित्नुभयो भने चाहिँ के हाम्रो साँच्चीकै महालक्ष्मी वडा नम्बर 2 चाहिँ विकास हुन्छ भन्ने आश पनि जागेको छ र त्यो आशसँगै चाहिँ एउटा उत्सुकता पनि छ यो चुनावसँगको लागि त्यही कारणले चाहिँ जस्तो नेपाली काङ्ग्रेसबाटै आदरणीय व्यक्तित्व जयराम केसी उठ्नु भएको छ उहाँ चाहिँ एक नम्बरको समाजसेवी मान्छे भनेर चाहिँ चिनिनुहुन्छ उहाँको चाहिँ पास हिस्ट्री हेर्ने हो भने पनि एकदमै राम्रो छ हरेक स्थानीय तह हरेक जनतासँग चाहिँ हरेक मान्छेसँग चाहिँ बसेर चाहिँ उहाँले चाहिँ आफ्नो उहाँहरूको चाहिँ समस्याहरूको चाहिँ समाधान गर्दै आइरहनु भएको छ र राख्छ उहाँ जस्तो व्यक्ति चाहिँ अबको चाहिँ हाम्रो यो वडाको चाहिँ जनप्रतिनिधि हुनुभयो भने चाहिँ यो वडावासीको चाहिँ सम्पूर्ण समस्याहरू चाहिँ समाधान हुन्छ भन्ने चाहिँ आश जागेको छ सावित्री कार्की 3 नम्बरबाट माला चिन्नु भयो के पानी आओस् पानी खान पाएस् मिठो पानी होइन अनिखेरि भत्ता खान पाएछ अलि धेरै त्यही छ हामीलाई त विकास त अब हामी गर्न सक्दैन विकास भयो भने राम्रो हुन्छ नि राम्रो हुन्छ हामी गर्न छैन गर्न छ भने गर्छन् नि